मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु। आफ्नो भनाइ छोटकरीमा राख्नुहोला। धन्यवाद छ सभाज्यूलाई। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन सधैँ नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। र मैले यहाँ दुई चारवटा कुरा राख्न चाहेको छु। यो रौतहटको गौर नजिकमा चाहिँ भारतले उच्च बाँध बाँधेर यो लाल बकैया र बागमतीको निकासलाई बन्द गरेको कारणले त्यहाँनिर चाहिँ डुबान हुने गरेको भन्ने खालको रिपोर्टिङ आएको छ। यो बारेमा सत्य तथ्य के हो नेपाल सरकारको सम्बन्धित निकायले सम्बन्धित मन्त्रालयले ध्यान दियोस् र भारतको भूभाग चाहिँ हामीले बचाइदिनुपर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ। त्यो विषयमा चाहिँ नि नेपाल सरकारले गम्भीर भएर खोजोस् र गर्नुपर्ने आवश्यक कार्य गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा, भूमि व्यवस्था मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। यो राजविराजमा तपाईको चाहिँ नि 1998 सालदेखि आज 85 वर्ष भएछ। 85 वर्ष पहिलादेखि त्यहाँनिर चाहिँ तपाईको बिटौरी जग्गा भनेर चाहिँ तपाईको नगरपालिकामा कर तिरेर त्यहाँ 70 बिघाको आसपासमा बसोबास भइराखेको रहेछ। ती मानिसहरूले चाहिँ धनीपूर्जा मागेर आन्दोलन भएको 1 महिना करिब भइराखेको रहेछ। कहिले अर्धनग्न आन्दोलन गर्ने, कहिले के गर्ने, त्यो विषयमा सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले, इभन सबै नेपाल सरकार सबैलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यो विषयमा त्यो आन्दोलन किन गरिरहेको छ भन्ने बारेमा चासो र चिन्ता देखाउनुपर्छ र आन्दोलनकारीको माग चाहिँ त्यहाँ हामीलाई धनीपूर्जा दिनुपर्छ भन्ने रहेछ। त्यो 85 वर्षदेखि होइन धनीपूर्जाको लागि आन्दोलन गरिरहनु यो तपाईको चाहिँ नि के अरे अत्यन्तै अन्यायपूर्ण देखिन्छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु। भने 2017 सालदेखि रामधुनी सुनसरी 1 मा पर्छ सभामुख महोदय, त्यो मेरो चुनाव क्षेत्र पनि हो। त्यो सुनसरी 1 को रामधुनी 7 मा 64 बिघा भन्ने जग्गा छ। त्यहाँनिर चाहिँ त्यो बस्ती छ। त्यहाँनिर झोडा फाँडेर बसेको आज तपाईको चाहिँ नि के अरे 66 वर्ष भएछ। त्यहाँ पनि त्यहाँका स्थानीयले धनीपूर्जा पाउनु भएको छैन। अब यो 100 वर्षसम्म 200 वर्षसम्म पर्खिँदाखेरि पनि लाल पूर्जा नपाउने यो कस्तो देश हो यो, अचम्म लाग्छ। यो देशलाई चाहिँ नि अब हामीले निकास दिनुपर्छ। विकास मात्रै कुरा गरेर हुँदैन, निकास पनि दिनुपर्छ र त्यो निकासको पर्खाइमा, लाल पूर्जाको पर्खाइमा त्यहाँका बसोबास गर्ने स्थानीय बसोबासी स्थानीय दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको कुरा म नेपाल सरकार, सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालयलाई जानकारी गराउन चाहन्छु। र त्यहाँ चाहिँ भर्खरै तपाईको चाहिँ नि नक्कली जग्गा धनी आएर अब यो जग्गा चाहिँ मेरो हो, पहिला चाहिँ तपाईको चाहिँ नि के त्यो झोडा फाँडेर बसेको भनेर 2 चोटि सर्वोच्च अदालत र त्यतिखेरको तपाईको चाहिँ नि न्यायिक समिति, राजदरबार अन्तर्गतको न्यायिक समितिले पनि ती बसोबास गर्ने मानिसहरूकै हो यो जग्गा भनेर भनिदिएको। तर 81 अहिले चाहिँ आएर फेरि नक्कली जग्गा धनी निक्लेर जग्गा हाम्रो हो, कतिमा किन्छौ किन भनेर चाहिँ तपाईको दुःख दिइराखेको भन्ने जानकारी आएको छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस्। र अन्त्यमा म के भन्न चाहन्छु भने महिनौदेखि वर्षौँदेखि पनि रहेछ कति त त्यो माइती घरमा अस्ति भर्खर मैले हाम्रो क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईको फिल्ड भिजिटमा जानुभएको थियो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यो माइती घरमा 10औं थरी मानिसहरू वर्षौँ वर्ष महिनौँ महिना त्यहाँ डेढै कसेर बसिराख्दाखेरि नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ र के खालको चाहिँ माग उहाँहरूले गरिराख्नु भएको छ भन्ने बारेमा ध्यान दिएर न्याय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। र यिनै कुराहरू छन्। र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यू तपाईको चाहिँ नि छिटो आएर यहाँ उहाँले आफ्नो अभिव्यक्तिलाई सच्याउनु हुनेछ भन्ने विश्वास लिँदै यति भन्न चाहन्छु। धन्यवाद।